महु मकन पुरे छिटो खान्छु मकै कोदो र गहुँको ढिलो म बोल्छु बोली वचन मिठो तर सबैलाई लाग्छ तितो यो स्वास्थ्य समाजमा म जस्तो गरिबको सपना माथि हुने गर्छ छिचो मिचो हुने खाने भिलेन बने हामी चाहिँ हिरो तर यो समाजको नजरमा हामी चाहिँ सधैँ काम नलाग्ने छुसुल किरो तर यहाँ कसैलाई थाहा छैन सत्य तथ्य रहस्य म एक गुरु के थाहा यो मुजी समाजलाई छुसुल किरो बोली गएर बन्छ हिरो दुनियाँलाई आफ्नो कला र गला देखाउँछ संसारमा फिकाउँछ लड्छ पर्छ जुत्छ अगाडि बढ्छ सबैलाई तिन्छ पार्दिन्छ ल आयो हिजोको झुसुल किरो आज बन्दैछ सबैको नजरमा हिरो सचट आयो हे झुसुल किरो सबैको दिलको हिरो तब चेकपिट मल्ला म पछि सर्दिनँ अगाडि सार्छु म पाइलालाई बरु मर्छु म मेटाउँदिनँ गन्तव्यलाई चुम्नु छ सगरमाथाको शिखरलाई झुसुल किरा बनी बोलाउँथे पुतली बनी उडी देखाउनु छ यो समाजलाई फोहोर बनी फाले थियो सबैले मलाई हिलोमा कमलको फुल भए फुले उम्रे म वरिपरि बसी सबैजना अहिले सुन्छ मेरो गानालाई अहिले म विश्वास गर्छु पृथ्वी गोलो छ पनि पत्ता लगाउने पाइता गोरोसलाई दुःखमा नआतिनु सुखमा नमातिनु भन्थ्यो सम्झिन्छु म मेरी आमालाई मलाई याद छन् अझै पनि ती कहानी लाग्दा दिनहरू सबैले हेर्थे चेप्टे जिस्काउँथे टुहुरो भने मलाई थाहा थिएन कस्तो हो माया र ममता भनेर मलाई 7-8 वर्षको हुँदा दैवले चुडी लग्यो मेरी आमालाई सजिलो थिएन यो समाजको थिचो मिचो र टुहुरोको थब्बा बोकेर अगाडि बढ्नलाई त्यही पनि चिफार गर्दै अगाडि बढ्थेँ म समाजको तरबारको भन्दा धारिलो शब्दको धारमा सवारी गर्दै थिएँ म त्यसैले अहिले मेरो आफ्नै छ पारा र रबाब कसैको सह दिन म दबाब रोक्न खोजे सालाहरूलाई म बनाइदिन्छु कबाब छोड भाइ किन छेकिरहेको तेरो दाईको बाटो एकै झापडमा देखास फेरि तेरो हजुर बाउले सुधारेको परमदाको बाटो को हो तेरो दाई चिनेर छेक्ने गर बाटो म ऱ्यापरहरूको बाटोमा हिँड्ने त जस्तोको लागि आतङ्ककारी तर छैन मेरो साथमा घोडा बन्दुक खाता त्यहाँ हातमा तर पनि मेरो कलमको एक शब्दको मसीले पुर्याउँछ त जस्तोलाई पशुपति आर्यघाटको चितामा थ्याङ्क यू गाइज थ्याङ्क यू